गाउँ घरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेले झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ पनि माया सरे त फिल्ममा डुबेर चाहिँ गाइएको थियो अब माया नस नभए पनि एकदमै समय भयो त्यो बिहेको कुरो त अब जहिले लगन जुट्छ त्यसले हो अहिले नै हुन्छ नि त मलाई पनि थाहा छैन होइन कोही तपाईँले मन पराएको यही सङ्गीत फिल्मकै कोही हुनुहुन्छ लाउनुवाला भए मैले बिहे गर्थेँ भन्ने खालको फेरि मेलोडी पनि मिठो भयो ट्याक्क अनि अब यसको एरेन्ज नै एकदमै राम्रो छ पहिलो कुरा त विनोद बाजुराले दाइले गर्नुभएको छ भन्नु एकदम धेरै धेरै धन्यवाद मनको बापुको गए बैरागी मन बुझाउने ठाउँ छैन रुँदै हिँड्छु थ्याङ्क यू यो लोकगीत थियो मैले भाग दुई नै त के हुन्छ थाहा छैन अब झ्यालमा पर्दा टु भन्ने भनेरै त आउला नआउला त्यो त त्यही आउला नआउला थाहा छैन तर उहाँलाई मैले सधैँ सम्मान गर्छु रेस्पेक्ट गर्छु उहाँ र मेरो जुन काममा भन्दा अरू बेला हाम्रो भेटघाट पनि हुँदैन र कहिले फोनमा जिस्किने टाइपको कुरा पनि हुँदैन त्यो त अब दर्शक श्रोताहरूले हामी दुईजनाले टिकटक बनाउँदा हामी दुईजना सँगै हुँदाखेरि हामी दुईजनाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मन पराइदिनु भएको छ त्यो चाहिँ माया हो जस्तो लाग्छ मलाई हामी दुईजनालाई गर्नुभएको माया हुन्छ नि दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भएको जोडी मात्रै हो तर अरू त्यस्तो अन्यथा केही पनि होइन उहाँ दाई नै हो म एकदम सम्मान गर्छु ठिक छ हेम सेन्चुरीसँग गरेपछि गीत चल्छ भन्ने पनि अर्को खालको एक खालको बुझाइ छ मानसिकता त्यो मलाई चाहिँ खेम दाई एकदम चलेर एकदम खेम दाई चाहिँ सुपर हुन्छ नि त अहिलेको पछिल्लो ट्रेन्डमा एकदमै अहिले त एकदमै दाईको नै छ भन्नु छ एकदमै योभन्दा पनि अगाडि मलाई उहाँको सिर्जनाहरू मनपर्थ्यो कि उहाँको गायकीपनहरू सिर्जनाहरू सबै मनपर्थ्यो त्यो हुनाले मैले तपाईँको मलाई सबै कुरा मनपर्छ दाई सिर्जनादेखि लिएर हजुरको गाउने शैली अब सबै कुरा मनपर्छ त्यो भएको भएर मलाई पनि एउटा तपाईँसँग काम गर्ने रहर छ दाई मलाई पनि बनाइदिनु होला भन्ने क्रममा जस दाई चलेकै बेलाको लहर पऱ्यो मेरो पनि खुसी छु दाईले एकदमै राम्रो सिर्जना दिनुभएको छ जसमा अब नेत्र हरियाल दाईको शब्द छ सङ्गीत खेमसुनसिर दाई हामी दुईजना पनि गएको छौँ त्यो भएको भयो नि एकदम राम्रो भयो भनौँ ठिक छ तपाईँको अलिकति ब्याकग्राउन्डतिर पनि जाउँ गीत सङ्गीतभन्दा पहिला आजको विषयमा पनि कुराकानी गरौँ तपाईँको खास घर चाहिँ कहाँ हो मेरो घर चाहिँ स्याङ्जा स्याङ्जा अलिकति स्याङ्जाली लेख्न भने चाली भन्ने टाइपिङ पनि छन् बजारमा होइन ठिक छ तपाईँ स्याङ्जामा हुँदै गर्दाखेरि यो गीत सङ्गीतको यात्रा तपाईँको सुरुवाती दिन कसरी भएको थियो सुरुवात चाहिँ कसरी भयो सुरुवात त यस्तो छ अब मैले सानोदेखि नै गीत गाउँथेँ एउटा आफूलाई रहर पनि हो रहेछ कि झुक्का भनौँ न मलाई गीत गाउनु मन पर्थ्यो अब गाउँमा हुँदाखेरि कहिले बेला प्रार्थना स्थापना गर्दा गीत गाइयो होला कहिले स्कुलको प्रतियोगिताहरूमा भाग लिइयो त्यस्तै गाउँठाउँमा अब ती गीत प्रतियोगिताहरू लोकगीत प्रतियोगिताहरूमा भाग लिँदै लिँदै त्यसरी गाउँथेँ अब काठमाडौँसम्म जान्छु नै जान सक्छु भन्ने त्यस्तो आफ्नो एक्लै त थिएन त्यस्तो गाउँमा हुँदै गर्दाखेरि माध्यम चाहिँ के थियो तपाईँ गीत सङ्गीतले तपाईँले जोड छोयो अथवा प्रभावित बनायो त्यो माध्यम त अब मेरो दिदी सङ्गीता थापा मगर चाहिँ हुन्छ उहाँले चाहिँ मेरो बहिनीले पनि गीत गाउँदो रहेछ भनेपछि उहाँले काठमाडौँ हिँड्न भन्नुभयो अनि त्यस पछाडि त्यही जस
त्यही माध्यम बन्यो भनौँ। कति सालमा प्रवेश गर्नुभयो तपाईँ गीत सङ्गीतकै लागि भन्दा काठमाडौँमा? 67-68 पहिलो गीत काठमाडौँ आएर गाउनका लागि कतिको अप्ठ्यारो भयो? हुन त दिदी हुनु हुँदो रहेछ, अलिकति सजिलै भयो होला कोही नभएको भन्दा चाहिँ। कतिको अप्ठ्यारो थियो त्यति बेला चाहिँ गीत गर्नका लागि, सुरुवातीमा लगानीदेखि गीत आएको कुरा गर्न पनि अलिकति नयाँ मान्छेहरू आउँदाखेरि ठगिन्छन् लुटिन्छन् भन्ने कुरा धेरै सुनिन्छ। हजुर, यस्तो भयो, मैले त्यतिखेर सुरुवातकै दिनमा मैले एल्बमहरू गरिनँ। म आइसकेर 2-3 वर्ष पछाडि चाहिँ मात्रै आफ्नै लय आफ्नै शब्दमा एउटा सानो कस्तो हुनुहुन्छ मेरो रेकर्डिङ भोइस, मलाई पनि त्यसरी गाउनु मन लाग्यो। अब धेरै ठुलो एल्बम गर्ने इच्छा भए पनि अब त्यति बेला मैले त्यो आँट्न सक्ने अवस्था थिएन मेरो, त्यो भएको भएर मैले आफ्नै कसैलाई भन्न पनि सक्दिनँ, त्यति राम्रो चिन्जान कोहीसँग पनि थिएन, अनि त्यो हुनाले मैले आफ्नै लय शब्दमा एउटा गीत रेकर्ड गरेँ। तपाईँ आफैले लेखेको गीत, आफैले सङ्गीत गरेको र आफैले गाउनुभयो? हजुर हजुर। कति साल थियो त्यो? ठिक छ, सुरुमै पहिलो गीत तपाईँले गाएको सबभन्दा सुरु सङ्गीत यात्राको सुरुवातीको गीत सुनौँ न त्यहाँ। खासमा अलिकति दुःख पीडाको शब्द समेटिएको सुन्यौँ, यो गीत पुरै सुन्न पाएँ भएको भए अझ केही भन्थेँ मैले होइन। हजुर, यो यस्तै हो, यो सिङ्गल गीत हो जे लोकगीत। मलाई प्रायः लोकगीतहरू एकदमै गीतले मन छुन्छ, मैले प्रायः लोकगीतहरू बढी मन पराउँछु। आदर दिदी माइदिया, त्यसै गरी सरिन्द्र दिदीहरूको गीत एकदमै धेरै सुन्ने गर्छु, मन पर्छ। त्यही भएर मलाई आफैले लेख्नुभएको गीतमा पनि अलिकति दुःख पीडा समेटिएको हो कि भन्ने खालको बुझाइरहेको छ यो तपाईँको एउटा शब्द सुन्दाखेरि। के छ यस्तै दुःख, कुनै वियोगान्त भएर यो गीतको सिर्जना भएको थियो कि अथवा कसरी सुरुवात भएको? त्यस्तो भन्दा नि त्यस्तो त होइन, हुन त खै त्यति बेला अब भन्नाले यो रहेछ भन्ने कुरा बुझ्यो, कसरी सिर्जना भयो जो आफ्नो लोकगीत मनपर्ने भएर त्यसरी गुनगुनाउँदा यो बन्यो, कस्तो बन्छ त अब रेकर्डिङ गरी हेरौँ न त भनेर गर्दा जोस राम्रै भएको थियो। त्यति बेला सिआरबिटी पिआरबिटीको चलन थियो, मैले भिडियो गरेर बजारमा ल्याउन त सकिनँ, यत्तिकै 1 मिनटको प्रोमो मात्रै टिभीमा बजाएँ सानो। त्यति बेला टिभीको चलन अलिक धेरै थियो, हजुर टिभीको चलन त्यतिखेर बजाउँदाखेरि मैले 25,000 त्यो के भन्छ सिआरबिटीबाट पैसा पाएको थियो, कल थिएँ है, लगानी उठ्यो भनौँ न त्यति बेला, लगानी सेफ भयो। हजुर, त्यही हो, त्यो पनि खुसीकै कुरा हो, खुसीको कुरा। उति बेला चाहिँ किनभने यसरी लगानी सेभ गर्ने गीतहरू नयाँ आएर गाउनलाई अलिक गाह्रै थियो, चलेका कलाकार थुप्रै हुनुहुन्थ्यो। हजुर हजुर, हो नि, अब पिआरबिटीको पैसा त मैले पनि पाइनँ होइन, सिआरबिटी मात्रै पाएको नि, त्यति 25,000 आउनु भनेको राम्रै हो, त्यो एउटा प्रोमो टिभीमा बजाएको 1 महिना बजाएको घरमा होइन, मेरो गाउँतिर राम्रै रेडियोहरूमा राम्रै बज्यो, त्यही नै खुसी हो, त्यति हो। ठिक छ, फेरि अब फर्क्यौँ हामी झ्यालमा पर्दातिर। तपाईँ झ्यालमा पर्दा अब ढोकामा पर्दा के पर्दा अब के पर्दा अब के छ, भाग दुईको तयारीमा हुनुहुन्छ कि भाग दुई नल्याउने कस्तो छ के? यस्तो छ, अब भर्खरै 1.5 महिना 1 महिना प्लस भएको छ होइन, 1.5 महिनातिर दौडिरहेको छ, अब निरन्तरता नदिने त कुरै छैन, दिनु नै हो, अब आफै एक यसमै भइसके पछाडि भाग दुई नै त के हुन्छ थाहा छैन, अब झ्यालमा पर्दा तु भन्ने भनेरै त आउला नआउला, त्यो त त्यही आउला नआउला थाहा छैन, तर अब निरन्तर गीत सङ्गीतमै छु त्यो त आउँछ नै अवश्य। यो झ्यालमा पर्दाको खासमा तपाईँले बुझ्नुभयो कि भएन उहाँसँग नेत्रजीसँग, जस्तै यो गीतको सुरुवात कसरी भयो, यो रोमान्टिकमै हो कि झ्यालमा पर्दा यसमा कुनै अर्थ छ कि भनेर केही बुझ्नुभयो? त्यो अर्थ मलाई चाहिँ यस्तो लाग्छ, अर्थै बनाएर बनाउनु भएको हो जस्तो त लाग्दैन, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, जुन हाम्रो गीतमा अनुप्रास मिल्नुपर्छ भनिन्छ नि, यो चाहिँ त्यसरी मिलाउनु भयो होला, जे मान्छेलाई अलिकति क्याची शब्द पनि भयो नि त, त्यो भएको भएर सबैलाई सजिलो पनि बन्यो कि जस्तो लाग्छ, फेरि मेलोडी पनि मिठो भयो ट्याक्क, अनि अब यसको एरेन्ज नै एकदमै राम्रो छ, पहिलो कुरा त
विनोद बाजुराले दाइले गर्नुभएको छ भन्नु एकदम धेरै धेरै धन्यवाद. ठिक छ, यति बेला झ्यालमा पर्दा छ भने सुनिदिउँ न त सम्पूर्ण दर्शकको लागि र मेरो लागि. मेरो पनि एकदम फेभरेट गीत हो किनभने म लोकडोरी क्षेत्रको धेरै गीतहरू सुन्छु होइन. अरू आधुनिक प्याटर्नहरू त धेरै छन् तर पनि म लोकडोरी क्षेत्रलाई धेरै माया गर्ने भएको कारणले र दर्शकले पनि धेरै मन पराउनु भएको छ झ्यालमा पर्दा सुन्नुभयो त्यो. नहेर्नु त्यसरी माया सर्दा छ हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेले झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दा छ ओइ नहेर्नु फिल्ममा पनि माया सरे त फिल्ममा डुबेर चाहिँ गाइएको थियो अब माया नभए पनि सरे जस्तो एकदमै यस्तो छ. म उहाँलाई मैले सधैँ सम्मान गर्छु रेस्पेक्ट गर्छु उहाँ र मेरो जुन काममा भन्दा अरू बेला हाम्रो भेटघाट पनि हुँदैन र कहिले फोनमा जिस्किने टाइपको कुरा पनि हुँदैन. त्यो त अब दर्शक श्रोताहरूले हामी दुईजनाले टिकटक बनाउँदा हामी दुईजना सँगै हुँदाखेरि हामी दुईजनाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मन पराइदिनु भएको छ त्यो चाहिँ माया हो जस्तो लाग्छ मलाई. हामी दुईजनालाई गर्नुभएको माया हुन्छ नि दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भएको जोडी मात्रै हो तर अरू त्यस्तो अन्यथा केही पनि होइन. उहाँ दाई नै हो म एकदम सम्मान गर्छु. तर पनि फेरि कस्तो हुन्छ भनेदेखि बाहिरतिर दर्शकहरूले भनिहाल्यो भने कस्तो हुने भने हामीलाई पनि सोधौँ सोधौँ भइहाल्ने दर्शकको पनि त्यही नै जिज्ञासा हुन्छ. यो मान्छेले यो क्वेसन चाहिँ म सुमनलाई सोध्दै हुन्थ्यो सेन्चुरी नै सोध्दै हुन्थ्यो भन्ने लागिरहेको हुन्छ त्यही कारणले. तर तपाईँहरू फेयर हुनुहुन्छ एकदम फेयर छौँ हामी त्यस्तो केही छैन. तर हामी दुईजनाको टिकटकहरू यताउता इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ कति धेरै दर्शक श्रोताहरूले खालि त्यही नै हुन्छ कि दुइटाको जोडीको बिहे भइदियो त्यस्तो टाइपको हुन्छ. तर त्यस्तो होइन सबैजना अब एउटा साङ्गीतिक जोडी चाहिँ हो हामी होइन. दाईको त व्यावसायिक रूपमा म मात्रै होइन नि त साङ्गीतिक जोडी त कति आउँछ नि होइन. मभन्दा अगाडि पनि कति हुनुहुन्थ्यो अब फेरि पनि म सहकार्य गर्न सक्छु. म जस्तै त हजारौँ कलाकारहरू हुनुहुन्छ नि त दाईको त सबैजनालाई जोडी बनाइदिएर साध्यै हुन्छ. दर्शकको विनाश हो सायद पुरा भयो. ठिक छ, अब सुमन थापा मगरले साँच्चैकै बिहे चाहिँ कहिले गर्नुहुन्छ त अब समय भयो. त्यो बिहेको कुरो त अब जहिले लगन जुट्छ त्यहीले हो. अहिले नै हुन्छ नि त मलाई पनि थाहा छैन. होइन कोही तपाईँले मन पराएको यही सङ्गीत फिल्डकै कोही हुनुहुन्छ कि लाउनु वाला भए मैले बिहे गर्थेँ भन्ने खालको त्यस्तो रेडी कोही पनि हुनुहुन्न मेरो लागि. तपाईँ चाहिँ रेडी हुनुहुन्छ नि त. होइन म चाहिँ भन्दा मतलब त्यो लगन जुट्नुपर्छ नि त जहिले लगन जुट्छ त्यहीले होला. ओके ठिक छ, यदि तपाईँ बिहे गर्न चाहनुभयो भने सङ्गीत फिल्डतिरै जानुहुन्छ कि अर्थात् गाउँतिरै बुवाआमाले खोजेकै बिहे गर्नुहुन्छ त सुमनले. यस्तो छ अब मैले लभै गरेर बिहे गर्दिनँ वा यस्तो नै गर्छु भनेर घमण्ड पनि के गर्नु होइन. भोलिको कुरा थाहा छैन होइन कसरी देखेको छैन. तर सङ्गीत फिल्डकैमा चाहिँ भन्दा पनि भाग्यमा कस्तो आउँछ आफ्नो भाग्यको कुरा हो अब हेरौँ. त्यो त थाहा छैन. धेरै कलाकारको इन्टरभ्यू लिएको छु धेरै कलाकारलाई सोधेको पनि फेरि रहेछ. तर पनि कतिले भन्नुहुन्छ मलाई बुझिदिने मान्छे भयो हुन्छ. बुझिदिने मान्छे भनेको चाहिँ कस्तो हुँदो रहेछ खासमा. बुझिदिने मान्छे भनेको सबैको चाहना नै त्यही हो होइन. अब तपाईँको चाहना पनि त्यसमै होला नि त. त्यस्तै नै हुन्छ नि त. अब एक्लै अर्कालाई बुझ्नु पऱ्यो. त्यो भन्दा नि हामी यो क्षेत्रमा छौँ यो क्षेत्रमा अलिक गाह्रो हुन्छ कि अलिकति बुझ साँच्चै भन्दा बुझ्ने मान्छे हुनुपर्छ. जोसँग नै हाँस्नु पऱ्यो बोल्नु पऱ्यो. अब घरमा एकजना घरभित्र बस्ने महिला र हामीमा त अलिकति फरक परिहाल्छ नि होइन. त्यो चाहिँ बुझ्नुपर्छ. ठिक छ, त्यसो भए तपाईँ अहिले त्यसको डिसिजनमा हुनुहुन्न. छैन. ओके ठिक छ, एउटा कुनै तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस्. लगभग त हामी अन्त्यमा पनि आइपुग्न थालेका छौँ. तपाईँलाई सबैभन्दा मनपर्ने गीत तपाईँ सधैँ घरमा बस्दा पनि भान्सामा खाना पकाउँदै गर्दा पनि मुखमा झुन्डिरहेको ओठमा झुन्डिरहेको गाइरहने गीत कुन गीत होला त सोच्नुहोस्. यति बेला ठ्याक्कै सबैजनाको गीत उत्तिकै मनपर्छ मलाई. यस्तै राम्रो लाग्छ. एउटा गाइदिनुहोस् एउटा काट्नु मिल्छ नि सम्झिन्छ है. कति मिनट भयो नकाट है त्यो मेरो नकाट कन्टिन्यू गर्नु डिपेन्ड सजिलो हुन्छ है. गाउनु नि कुनै एकजना अँ लोकिङ ल्याउनु.
ल जाम ठिक छ कहाँ आउँछ है तपाई भरन छ के त्यही त पहिले जाम जाम आदाले दिदी बिमाको मेरो दुरा दिनु भयो कि त्यसमा मन मते त्यसमा पनि एकदम मन पर्छ लोकी दिउँछ है त ओके एकदमै अलिकति दुखान्त गीतहरू गाउनुहुन्छ जहिले पनि होइन ओके ठिक छ हामीलाई को अन्त्यमा छौँ जो अब गीत सङ्गीत यात्रा तपाईँको आउने गीतहरू केही ठ्याक्कै अब यति बेला नै आउँछ भन्ने केही छन् गीतहरू अब चाहिँ सोच्दैछु अब केही महिना पछाडि चाहिँ अब लगत्तै अर्को फेरि नयाँ कसरी ल्याउनुपर्छ भन्ने मानसिकता बनाउँदैछु आउन त आउँछ ढिलो जानु ओके ठिक छ हामी अन्त्यमा पनि छौँ तपाईँलाई हेर्ने तपाईँको गीत रुचाउने तपाईँलाई धेरै धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहन्छ एकदमै हृदयदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु विशेष गरी तपाईँहरू तपाईँहरूले मिडिया मार्फत मलाई यहाँ बोलाइदिनु भएको छ लाखौँ दर्शकहरूले हेर्न पाउनु भएको छ र यो जन्मपर्दा छलाई चाहिँ सबैले माया गर्नु भयो यही आभारी छु अझै धेरै माया गर्नु भनेर त्यही भन्न चाहन्छु 75-76 लाखको दौरानमा छ अहिले छिटै करोड क्लबमा जाओस् थ्याङ्क यू सो मच ओके सुमनजी समय दिनुभयो कि गीत सङ्गीतको बारेमा भलाकुसारी गर्ने एउटा अवसर जुट्यो त्यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनको साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच ओके